नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 95 पुग्यो। आज थपिए 525 संक्रमित। काठमाडौँका 127 जना। नौ दिनपछि नेकपा अध्यक्ष द्वयबीच आज 4 घण्टा छलफल। पार्टी विवाद समाधान उन्मुख दिशामा गएको नेताहरूको दाबी। प्रतिपक्षी कांग्रेस पनि घर झगडामा अल्झियो। फागुनमा तोकिएको 14औं महाधिवेशन हुने नहुनेमा नेताहरू नै अनिश्चयमा। विश्वभर 2,08,52,000 कोरोना संक्रमण, 7,48,000 भन्दा बढीको मृत्यु। र राष्ट्रिय फुटबल टोलीका खेलाडी तथा पदाधिकारीहरूको कोरोना रिपोर्ट नेगेटिभ। एकजनाको भने पुनः परीक्षण गर्नुपर्ने। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 95 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमणका कारण धनुषा मिथिलाकी 85 वर्षीय महिला, अछाम रामारोशनका 18 वर्षीय पुरुष र मोरङ विराटनगरका 57 वर्षीय पुरुषको मृत्यु भएको हो। तीनैजनाको मृत्यु बुधबार भएको हो। त्यस्तै साउन 25 गते ज्यान गुमाएका महोत्तरी मटिहानीका 45 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18 जना, गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5 मा 9 पुरुष र 3 महिला गरी 12 जना, कर्णाली प्रदेशमा 4 पुरुष, सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुष 73 जना र महिला 22 जना गरी जम्मा 95 जनाको दुःखद निधन भएको छ। आज देशभर 525 कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार 9,859 पीसीआर गर्दा 525 संक्रमित भेटिएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 127 जना छन्। काठमाडौँका 111, ललितपुरका 11 र भक्तपुरका 5 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर 8,025 संक्रमित उपचाररत रहेका छन्। त्यस्तै 14,769 जना क्वारेन्टाइनमा बसिरहेका छन्। देशभर कोरोना संक्रमण तीव्र बनिरहँदा रोकथाम र नियन्त्रणको प्रयास फितलो साबित भइरहेको छ। प्रभावकारी काम गरेको सङ्घीय सरकारको दाबीसँगै प्रदेश र स्थानीय सरकार भने समन्वय र सहकार्य अभाव रहेको गुनासो गरिरहेका छन्। एक रिपोर्ट। नेपालमा केही दिन यता कोरोना भाइरस संक्रमण दर हवात्तै बढेको छ। तराई मधेसदेखि काठमाडौँ उपत्यकासम्म संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। स्वास्थ्य मन्त्रालयको बिहिबारसम्मको तथ्याङ्क अनुसार नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 100 नजिक पुगिसकेको छ। अहिले देशमा 3 तहको सरकार छ, तर कोरोना रोकथाम तथा नियन्त्रणका लागि 3 तहको समन्वय हुन सकेको छैन। कोरोनाको त्रास सबैभन्दा बढी अहिले प्रदेश नम्बर 2 मा छ, तर प्रदेश सरकारका मन्त्रीहरू भने काठमाडौँमा छन्। काठमाडौँमै रहेका मुख्यमन्त्री सङ्घीय सरकारको नीतिका कारण प्रदेश 2 सङ्कटमा परेको आरोप लगाउँछन्। सामान्य प्रधानमन्त्रीको बैठकमा बस्दा पनि त्यो चाहिँ आफू अधिकार दिन नचाहने भन्दाखेरि तपाईसँग प्रहरी छैन, तपाईसँग प्रशासन छैन, तपाईसँग उद्योगको नीति छैन, अहिले बनाउन सकेको छैन। किनभने अहिले सारा नियन्त्रण निर्देशन कहाँबाट भइरहेछ? यहाँबाट भइरहेको छ। सङ्घीय सरकारको कामप्रति स्थानीय सरकार पनि खुसी छैनन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सङ्घीय सरकारले समन्वय नगरेको स्थानीय सरकारका पदाधिकारी बताउँछन्। अहिले तपाईँको सङ्घले जे गर्न पर्ने सङ्घले गरेको छैन। त्यो दुःखलाग्दो कुरो छ। तपाईँको सङ्घले चाहिँ जुन चाहिँ कोरोना चाहिँ रोकथामका निम्ति स्थानीय तहलाई तपाईँको चाहिँ केही साधन स्रोतहरू आर्थिक कुराहरू पठाउनु पर्ने हो, त्यो चाहिँ गर्न सकेको छैन। सङ्घको त्यो कमजोरी छ र स्थानीय तहले अहिले कोरोना रोकथामका निम्ति आफै लडेर आफैले तपाईँको चाहिँ के अरे जे गर्नुपर्छ, तपाईँ क्वारेन्टाइन चलाउने, तपाईँको चाहिँ आइसोलेसनमा लाने, तपाईँ पिसिआर टेस्ट गराउने,
सबै कुराहरू चाहिँ तपाईँको चाहिँ प्रदेश के अरे उसले स्थानीय तह आफैले गरेको छ। प्रदेश र स्थानीय तहले यसरी आलोचना गरिरहँदा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भने सरकारको काम प्रभावकारी भएको दावी गर्छन्। संघीय सरकारको समन्वयकै कारण नेपालमा कोरोना संक्रमण नियन्त्रणमा रहेको उनको दावी छ। महामारी फैलिरहेको यस्तो घडीमा एक अर्कोका अवगुण केलाउने भन्दा समन्वय र सहकार्य गरी अघि बढ्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मातहतका निकायलाई बढीमा 50% कर्मचारीलाई मात्रै कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। मन्त्रालयद्वारा आज जारी परिपत्रमा बाँकी कर्मचारीहरूले आलो पालो हुने गरी घरैबाट काम गर्नुपर्ने उल्लेख छ। 26 साउनमा बसेको मन्त्री परिषद बैठकले 200 भन्दा बढी संक्रमित भएका जिल्लामा बढीमा 50% कर्मचारी राखेर कार्यालय चलाउने निर्णय गरेको थियो। मन्त्रालयले शिक्षक सेवा आयोग, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, केशर पुस्तकालय, त्यसैगरी राष्ट्रिय किताबखाना शिक्षक, सिटिभिटी, विश्वविद्यालय अनुदान आयोग, दिल्ली रमण कल्याण स्मारक पुस्तकालयलाई यस्तो निर्देशन दिएको हो। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरणका अत्यावश्यक निवेदन बाहेक सबै किसिमका मुद्दाको सुनवाई स्थगित गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यका लगायत देशभर कोरोना संक्रमण फैलिएको र त्यसले जोखिम बढाएको भन्दै बारले नियमित मुद्दाको सुनवाई स्थगित गर्न आग्रह गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू नै संक्रमित भएको, राजधानी बाहिरका न्यायाधीशहरूमा पनि संक्रमण फैलिएको, अदालतका कर्मचारी तथा कानुन व्यवसायमा समेत संक्रमण देखिएको भन्दै बारले यसबारे निर्णय गर्न सर्वोच्च अदालतलाई आग्रह गरेको हो। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच 9 दिनपछि भएको वार्ता ठोस निष्कर्ष बिनै सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच झण्डै 4 घण्टा भएको वार्ता सकारात्मक भए पनि ठोस सहमति भने नभएको हो। दुई अध्यक्षबीच महाधिवेशन आयोजक कमिटी गठन गर्ने र अहिलेको केन्द्रीय कमिटी भङ्ग गर्ने लगायत विषयमा छलफल भएको थियो। महामारीका बेला पार्टीभित्र देखिएको खिचातानीले जनमानसमा गलत सन्देश गएको र पार्टी जीवनलाई नै क्षति पुर्याउने काम भएकाले समझदारीका साथ अघि बढ्न दुई अध्यक्ष एकमत भएको बताइएको छ। असार 10 गते सुरु भएको स्थायी कमिटी बैठक निचोड नपुग्दै बीचैमा भाँडिएपछि नेकपाभित्र गतिरोध उत्पन्न भइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद, कोरोनाको प्रभाव र नेतै पिक्सेको अडानले वार्ताको वातावरण झनै पर धकेलिएको छ। कोरोनाको निहु देखाएर नेताहरू वार्तामा बस्न छाडेपछि सहमति हुने सम्भावना घटेको हो। एक रिपोर्ट। कोरोना संक्रमणको प्रभाव र नेताहरूको चट्टानी अडानका कारण सत्तारूढ नेकपाको आन्तरिक विवाद सुल्झिने सम्भावना घट्न थालेको छ। संक्रमणको जोखिम देखाउँदै पुष्पकमल दाहाल घरबाट बाहिर ननिस्किँदा दुई अध्यक्ष बीचको संवाद पनि टुटेको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको सन्दर्भमा अड्किएको नेकपा विवाद समाधानका लागि संवादको विकल्प नरहेको नेताहरूको बुझाइ छ। अब समस्या आइसकेपछि त्यो समस्याको बारेमा छलफल गरेन भने समाधान खोजेर हुँदैन, हैन। समाधान आफै मनभित्र खोज्ने होइन, आफ्नो मन मिल्ने टिमसँग खोजेर पनि होइन, र आफ्नो मन मिल्ने समूहसँग होइन, गुटसँग बसेर समस्याको समाधान निस्किन्न के। समस्याको समाधान भने विधिभित्र पसेर, विधान अन्तर्गत पसेर, विधिभित्र बसेर, बैठकभित्र रहेर छलफल गर्यो भने नै समस्याको अब उचित समाधान निस्किन्छ। त्यसले मात्रै सबैलाई न्याय दिन सक्छ भन्ने चाहिँ लाग्छ मलाई। तर शीर्षस्थ नेता अडानबाट पछि हट्ने सम्भावना नदेखिएपछि नेकपाको विवाद भुसको आगो सरह सल्किएको छ। प्रधानमन्त्री केपी ओलीले आफू दुवै पदबाट नहट्ने र त्यस्ता कुरा अघि नबढाउन नेताहरूलाई चेतावनी दिएपछि विवाद समाधान हुने सम्भावना घटेको हो। दोस्रो धक्का नेताहरूले भने पार्टी फुटाउन खोजे आफूहरूले हस्तक्षेपकारी भूमिका खेल्ने चेतावनी दिएका छन्। यो हो किस्ता नभनिकन पार्टीलाई एकताबद्ध तरिकाले अगाडि बढाउन र पार्टीभित्र देखिएका समस्याहरूलाई नेतृत्वहरू एक ठाउँमा बसेर चाँडोभन्दा चाँडो यो समस्यालाई एउटा विधि प्रक्रिया पद्धति र प्रणालीभित्र रहेर यो समस्याको समाधान गर्नुपर्छ भनेर आज हामीले कुराहरू उठाइरहेका छौँ।
र हामीले अहिले यो समस्या कसरी समाधान गर्नुपर्छ भनेर हामीले समाधान दिइरहेका छैनौँ। हामीले आशा गरेका छौँ नेताहरूबाटै यो समस्याको समाधान गर्नुपर्छ र चाँडै यसको चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो अहिले भनाइ छ। जनताले जुन विश्वास गरेको छ त्यो विश्वासलाई चाहिँ विश्वासघात गर्ने कुरा कुनै पनि हालतमा क्षम्य हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी सांसदहरू नेकपासँग सम्बन्धित रहेका हामी सांसदहरू अहिले जुन पार्टीभित्र देखा परेका जुन खालका विवादहरू छन् र यो विवादहरूले अहिले मुलुकको जुन एउटा आवश्यकता छ, प्राथमिकताको क्षेत्रहरू छ, यो कुरालाई एउटा चाहिँ नि यो महत्त्व दिने अवस्था चाहिँ नि रहेन। पार्टीभित्रको अन्तर्कलहको असर नेता कार्यकर्तामा मात्र होइन, सरकारको कामकारवाहीमा समेत देखिन थालेको छ। यसकारण कोरोना संक्रमणको महामारी बीच पनि नेकपाभित्र पद र प्रतिष्ठाको लडाईँले नेपाली राजनीति तरङ्गित भएको छ। यो टेलिभिजनका लागि कान्तिनी उपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएकै मितिमा हुन नसक्ने आशंका बढिरहेको छ। केन्द्रीय नेताहरूले तोकिएकै मितिमा हुने दावी गरिरहँदा जिल्ला तहका नेता भने तोकिएको समयमा महाधिवेशन नहुने ठोक्कुवा गर्छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी फागुनमा हुने सम्भावना क्षीण हुँदै गएको विश्लेषण गर्न थालिएको छ। तर शीर्षस्थ नेतृत्व भने महाधिवेशनबाट भाग्ने ठाउँ नभएकाले तोकिएकै मितिमा हुने दावी गरिरहन्छ। कोरोनाको बढ्दो संक्रमण र क्रियाशील सदस्यता वितरणमा देखिएको ढिलाइका कारण महाधिवेशन तोकिएकै मितिमा हुन नसक्ने दावी गरिएको छ। संस्थापन इतरका नेता पनि सभापति शेरबहादुर देउबाको कार्यशैलीले महाधिवेशन पर धकेलिन लागेको बताउँछन्। फागुन 7 गतेलाई लक्ष्य तोकेर महाधिवेशनको मिति तोकेर हामी अगाडि बढिसकेका छौँ। महाधिवेशनमा प्रवेश गरिसकेका छौँ हामी। यसलाई यहाँ क्रियाशीलको हो अनि वडाको गर्ने होइन। त्यहाँ त केन्द्रीय महाधिवेशनको उद्घाटन नभइकन भन्ला फेरि यो त जाली कुरा हो नि होइन। यो त फरेबी कुरा हो। यस्तो यस्तो गरेर चाहिँ पार्टीको वैधानिक मर्यादामाथि यसरी चाहिँ आँच पुर्याउन पाइन्छ। चुनावको उम्मेदवारी दावी गर्नमा हतारो गर्ने कांग्रेस नेतृत्वले प्राविधिक तयारीमा भने खासै ध्यान पुर्याएको देखिँदैन। बरु आफ्नो पक्षमा मत ल्याउनलाई महाधिवेशन लगत्तै गर्नुपर्ने विभाग गठनको कामलाई हाल आएर पूर्णता दिन लागेको छ। तोकिएको समयमा कुनै हालतमा पनि महाधिवेशन हुने सम्भावना नरहेको जिल्ला नेताहरू बताउँछन्। तर मैले सम्भव देख्दिनँ। एक त कोरोनाको प्रब्लम छ। सरकारले भ्यालीमा त अब यो चाहिँ सटडाउन गर्दैछ ठाउँ ठाउँमा। बाहिर ननिस्क भन्छ, निस्कन डरलाग्दो भइसक्यो। बच्चा र 60 वर्ष माथिको मान्छे कोही घरबाट ननिस्कनु भन्छ। यस्तो अवस्थामा पार्टीको अधिवेशन धेरै ठुलो प्रोसेस छ। महाधिवेशन गर्नुपर्छ, महाधिवेशन हुन्छ। तर एउटा कुरा चाहिँ अझै सजिलो तपाईँले सोध्न कारण अहिलेको परिस्थिति अनुसार अहिलेको जुन यो कोभिड कोरोनाको जुन के महामारी अर्को एउटा वर्षका कारण हाम्रो देशको भौगोलिक बनावटलाई चाहिँ अलिकति त्यसलाई चाहिँ मध्यनजर गरेन कि भन्ने किसिमको कुरा आछ। यसको समस्याले गर्दा अलिकति केही असजिलो र अप्ठ्यारो चाहिँ हुन्छ। तर हामीले सकभर चाहिँ फागुनमै गर्नुपर्छ। विधानत हरेक 5 वर्षमा महाधिवेशन मार्फत नयाँ प्रतिनिधि चयन गर्ने व्यवस्था छ। तर राजनीतिक दलहरू भने अवधि समाप्त भएपछि पनि कार्यकाल लम्ब्याउन र पुनः आफै शक्तिमा रहने वातावरण बनाइरहन्छन्। यो टेलिभिजनका लागि कान्तिने उपानेको रिपोर्ट। पीडितलाई न्याय प्रदान गर्ने सर्वोच्च अदालतको न्याय सम्पादनमा आम सर्वसाधारणले मात्र होइन, न्यायमूर्तिहरूले नै खुलेर विरोध गर्न थालेका छन्। अदालतको फैसला पीडितका पक्षमा नभई पीडकका पक्षमा हुन थालेको भन्दै प्रधान न्यायाधीशको न्याय सम्पादनमाथि प्रश्न चिन्ह खडा भएको हो। एक रिपोर्ट। पछिल्लो समय सर्वोच्च अदालतको निर्णयलाई जनमानसले मात्र होइन, वकिलहरूको सर्वोच्च संस्था नेपाल बार एसोसिएसनले समेत असन्तुष्टि जनाएको छ। जनताको विश्वासमा टिकेको संस्थाप्रतिको विश्वास प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै कारण धर्मराउन थालेको भन्दै बारले आपत्ति जनाएको हो। न्यायालयको विकृति र विसङ्गतिमा समय सापेक्ष सुधार आउनुको साटो यसप्रतिको विश्वास झनै धर्मराउन थालेको उनीहरूको बुझाइ छ।
न्यायपालिकाभित्र न्याय सम्पादनमा सन्तोषजनक छैनन्। अहिलेका वर्तमान प्रधान न्यायाधीशले आफू बाली हुँदाको अवस्थामा विगतको मैले अहिले यहाँ बस्दै हेर्दै गर्दाखेरि 75 मङ्सिर पुस माघतिरको हामीले पत्र पत्रिका अनलाइनका खबरहरू हेऱ्यौँ भने हाम्रो न्यायपालिकाभित्रको विसङ्गति विकृति छ। त्यो विसङ्गति विकृति हटाउनको लागि हामी अझ भन्यो न्यायिक नेतृत्व प्रधान न्यायाधीशले यसमा नेतृत्व प्रदान गर्दछ भन्ने कुराहरू हामीले पाएका थियौँ। विशेष गरी पूर्व डीआईजी रञ्जन कोइराला र बुढा नीलकण्ठमा भएको कार दुर्घटनाका दोषीलाई छुट दिएपछि न्यायालयप्रति प्रश्न उठेको हो। श्रीमतीको हत्या आरोपमा जन्मकैद भोगिरहेका कैदीलाई 8.5 वर्षमै थुनामुक्त गरिदिएपछि प्रधान न्यायाधीश जबराको व्यक्तित्वमाथि नै ठूलो प्रश्न चिन्ह खडा भएको छ। न्यायालयप्रति विश्वास घट्दै गएको विषयमा विज्ञहरू यसरी टिप्पणी गर्छन्। जति बेलासम्म पछिल्लो समयसम्म शम्भु थापा अध्यक्ष हुँदा, हरिहर दाहाल अध्यक्ष हुँदा, राधेश्याम अधिकारी अध्यक्ष हुँदा लगायत ती थिए नि, त्यो पुस्तामा पनि नैतिकता थियो। उनीहरू भलै यो पेनल र त्यो पेनल भनेर चुनाव लडे। अहिले बजारमा हामीले स्याउ किन्न गए जस्तो, सस्तोमा पाएको स्याउ ल्याए जस्तो न्यायाधीशहरू राति नियुक्त गरिएर लगिए, गोजीबाट निकालेर लगिए, अनि त्यसपछि बारमा पदाधिकारी भएका व्यक्तिहरूलाई न्यायाधीश बनाउन लग्यो। परिणाम के भयो भने बार एसोसिएसन पनि न्यायाधीश हुने भर्याङ भयो। जनविश्वास र आस्थामा टिकेको सर्वोच्च संस्थामा हुने न्याय सम्पादन प्रति वकिलहरू नै असन्तुष्ट देखिएपछि न्यायालयको गरिमा धर्मराउने त होइन भन्ने आशंका बढेको छ। पीडितको पक्षमा नभई पीडकको पक्षमा फैसला भएपछि अदालतमा गएर न्याय पाउने विश्वास घटेको जनगुनासो पनि उत्तिकै चुलिएको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा बुधबार एकै दिन प्रति तोला 6200ले घटेको सुनको मूल्य आज भने 2000 बढीले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 2400ले बढेको छ। आज छापावाल सुनको मूल्य बढेर प्रति तोला 97800 पुगेको हो। यस्तै तेजाबी सुनको मूल्य पनि 97300 पुगेको छ। तोलामा 1 लाख माथि पुगेको पहेँलो धातुको मूल्य केही दिन यता निरन्तर घटेर आज फेरि वृद्धि भएको छ। यही साउन 23 गते स्थानीय बजारमा पहेँलो धातुको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। सो दिन छापावाल सुन प्रति तोला 1,03,500 र तेजाबी सुन प्रति तोला 1,03,000 पुगेको थियो। लकडाउनपछि बैंक तथा वित्तीय संस्थाले निक्षेप र ऋणको ब्याज दर ह्वात्तै घटाएका छन्। अहिले अधिकांश बैंकहरूले 9 देखि 10% को बीचमा ब्याज दर तोकेका छन्। अधिकांशले घर कर्जा र गाडी कर्जाका अफरहरू ल्याएका छन्। विभिन्न बैंकहरूले घर तथा गाडीमा कर्जा प्रवाह गर्ने गरी नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। एक रिपोर्ट। 2076 चोइ 10 गते 35 खर्ब 30 अर्ब निक्षेप रहेको बैंकिङ क्षेत्रमा 2077 साउन 29 गते हुँदा करिब 400 अर्बले वृद्धि भई बैंकिङ क्षेत्रमा करिब 40 खर्ब निक्षेप पुगेको छ। बैंकहरूमा निक्षेप बढेको छ भने कर्जाको माग घटेको छ। हाल निक्षेप र ऋणको ब्याज दर बैंकहरूले उच्च दरमा घटाइरहेका छन्। घर र गाडी कर्जा लिनेहरूले 10% भन्दा कममा ऋण पाउने गरेका छन्। ग्लोबल आइएमए बैंकले 9.99%, हिमालय बैंकले 9.89% र सानिमा बैंकले 9.99%मा घर तथा सवारी कर्जा योजना ल्याएका छन्। त्यस्तै एभरेस्ट बैंकले 8.25%, नबिलले 8.49% र स्ट्यान्डर्ड चार्टर्ड बैंकले 7.59%मा कर्जा उपलब्ध गराइरहेका छन्। त्यस्तै राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले 7.25% ब्याज दरमा घर कर्जा उपलब्ध गराउन सुरु गरेको छ। यो कर्जा घर किन्न, घडेरी किनेर घर बनाउन र अन्य बैंकबाट लिएको घर कर्जालाई स्वाप गर्ने सुविधा समेत दिएको छ। घर किन्नलाई पाइन्छ हैन, त्यस्तै घर बनाउनलाई पाइन्छ। अब घडेरी किनेर घर बनाउनलाई पाइन्छ र यो चाहिँ के छ भनेदेखि अब तपाईँले अरू ठाउँबाट चाहिँ के छ यताबाट सार्न चाहनुभयो भने त्यो खालको हामीले सुविधाहरू पनि दिने खालको स्थितिहरू पनि बनेको छ। सरकारले मुद्रास्फीतिमा नियन्त्रण गरेर कर्जाको ब्याजलाई उच्च हुन नदिएमा राज्यको उत्पादकत्व वृद्धि गर्न एवं रोजगारी सृजनामा ठूलो सहयोग हुने देखिन्छ। त्यसैले बजारमा देखिएको ब्याज दरको बढ्दो उतार चढावलाई नियन्त्रण गर्न आवश्यक छ। बैंक तथा वित्तीय संस्थाले ब्याज दर निर्धारण गर्दा दूरदर्शी भएर निर्धारण गर्न आवश्यक देखिन्छ।
यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। साताको अन्तिम कारोबारको दिन आज नेपाली शेयर बजारमा 1 अर्ब 7 करोड 43 लाख बराबरको शेयर किनबेच भएको छ। अघिल्लो कारोबार दिनको तुलनामा 12 करोड 23 लाख 47 हजार बढी शेयर कारोबार भएको हो। 191वटा कम्पनीको 21,714 पटकको व्यापारमा 34 लाख 9 हजार 461 किता शेयर कारोबार भएको छ। आज नेप्से परिसूचक भने 16.53 अङ्कले घटेर 1408.79 बिन्दुमा झरेको छ। उता ठूला कम्पनीहरूको कारोबार मापक सेन्सेटिभ इन्डेक्स पनि 3.45 अङ्कले घटेर 293.84 बिन्दुमा पुगेको हो। घटेको बजारमा दिव्येश्वरी हाइड्रो पावर लिमिटेडको शेयर मूल्य 10% र साधना लघुवित्त वित्तीय संस्थाको 9.86% बढेको छ। त्यस्तै आज नेपाल फाइनान्सको शेयर मूल्य सबैभन्दा बढी घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरस संक्रमणका कारण हालसम्म विश्वमा 7,48,000 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै भाइरसका कारण 2,08,52,000 संक्रमित भएका छन् भने निको हुनेको संख्या 13,74,000 भन्दा बढी छ। सबैभन्दा बढी संक्रमित अमेरिकामा रहेका छन्। आज अपराह्नसम्म अमेरिकामा संक्रमितको संख्या 53,61,000 नआएको छ भने मृत्यु हुनेको संख्या 1,69,000 पुगेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा कोरोना भाइरसबाट एकै दिनमा 67,000 संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले आज बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 66,979 जना कोरोना भाइरसबाट संक्रमित भएका हुन्। भारतमा कोरोनाका कारण हालसम्म 24,11,000 संक्रमित भएका छन् भने 47,274 को मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। कतार विश्वकप छनौट र एसियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टोलीका सबै सदस्यको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले लगनखेल स्थित पाटन अस्पतालमा गत सोमबार र मंगलबार स्वाब संकलन गरिएका 34 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आएको जनाएको छ। यस्तै प्रशिक्षक, अफिसियल र होस्टेलका कर्मचारी सहित 53 जनाको रिपोर्ट नेगेटिभ आएको जनाएको छ। कोरोना परीक्षण गरिएका 54 मध्ये 1 जनाको भने पुनः परीक्षण गर्नुपर्ने एन्फाले बिहिबार जारी गरेको सूचनामा उल्लेख छ। नेपालले असोजमा चाइनिज ताइपे र अस्ट्रेलियासँग तथा कार्तिकमा जोर्डनसँग खेल्ने तालिका थियो। तर एसियाली फुटबल महासंघ एएफसीले छनौट खेल आगामी 2021 सम्म नहुने सूचना जारी गर्दा टोलीको प्रशिक्षण सुरु नभई स्थगित भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 95 पुग्यो। आज थपिए 525 संक्रमित। काठमाडौँका 127 जना। नौ दिनपछि नेकपा अध्यक्ष द्वयबीच आज 4 घण्टा छलफल। पार्टी विवाद समाधान उन्मुख दिशामा गएको नेताहरूको दावी। प्रतिपक्ष दल कांग्रेस पनि घर झगडामा अल्झियो। फागुनमा तोकिएको 14औं महाधिवेशन हुने नहुनेमा नेताहरू नै अनिश्चयमा। विश्वभर 2,08,52,000 कोरोना संक्रमण, 7,48,000 भन्दा बढीको मृत्यु। र राष्ट्रिय फुटबल टोलीका खेलाडी र पदाधिकारीको कोरोना रिपोर्ट नेगेटिभ। 1 जनाको भने पुनः परीक्षण गर्नुपर्ने।
हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।